हेलो एभ्रिवान, गुड मर्निङ हजुरहरू सबैजनालाई। बिहानी बिहानी यहाँ मुसलेरीको बोटमा आएर हजुरहरूलाई यो फल देखाइरहेको छु। यो फल चाहिँ बोटमा यस्तो दामी फलिरहेको छ, हजुरहरूलाई म यहाँनिर देखाउँदैछु। सबै बोट चाहिँ डाउन मुनि यो बेसी फलेर के हो लोड थाम्नु नसकेर चाहिँ भुइँमा लट्केको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले यस्तो बेसी फलेको छ। लु हेर्नु होला कस्तो मिठो कलर। त्यतिकै चराचुरुङ्गीले पनि खाएछ है आधी उधी। अब यो रोपेपछि चरालाई पनि हुन्छ मान्छेलाई पनि हुन्छ। यस्तो दामी भएको छ। अब यसलाई टिपेर चाहिँ म अचार लगाउने। बिहानदेखिको घाम चर्केको छ र म चाहिँ मुसलेरी टिप्दैछु। हजुरहरू हेर्नुहोला, मेरो भ्युअर्सहरूलाई मैले यो मुसलेरी टिपेको देखाइरहेको छु। यसको टेस्ट चाहिँ एकदमै बेसी अमिलो हुन्छ है। र यसको अब मैले जानेको नाम चाहिँ मुसलेरी हो। हजुरहरूले जानेको नाम पनि मुसलेरी नै होला है। आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो नाम हुन्छ। अब यो इङ्ग्लिस नेम चाहिँ सिल्भर बेरी पनि भनिन्छ यसलाई। यस्तो दामी फलेको छ कि अब यो बोटमै थाम्नु नसकेर चाहिँ सबै भुइँमा। हजुरहरूलाई तल फेददेखिको टुप्पैसम्म हजुरहरूलाई देखाइरहेको छु। यस्तो राम्रो फल लागेको छ यो पालि चाहिँ। अब मौसम राम्रो भएको कारणले गर्दा होला एकदमै राम्रो फल दियो यसपालि चाहिँ। असिनाहरू पनि आएन है। यता असिना नभएको कारणले गर्दाखेरि चाहिँ फल राम्रो भयो बोटमा। अब यति बेला चाहिँ सिजनै हो यो मुसलेरीको। टिपेर सबैजनाले अचार लगाउँछ है। र म पनि यहाँनिर बेसी त टिप्दिनँ, एक झोला टिप्छु। एकदमै राम्रो फलेको छ। मलाई एकदमै बेसी मन पनि पर्छ यो मुसलेरी चाहिँ। यहाँ म पाकेको जति छान्दै टिप्दैछु। यस्तो साह्रो मिठो कलर छ कि हेर्नु सक्नुहुन्छ हजुरहरूले। अब यो नेचुरल हेरेको जस्तो त हजुरहरूले भिडियोमा हुँदैन, तर मैले अब यहाँ टिप्दै गर्दा चाहिँ यस्तो मिठो कलर छ यो। यस्तो मिठो कलर छ हजुरहरूले यहाँ भिडियोमा पनि हेर्नु सक्नुहुन्छ। र सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है। स्किप नगरिकन हेरिदिनुहोला भिडियो चाहिँ। भिडियो बनाउँदाखेरि चाहिँ हामीलाई धेरै गाह्रो पर्छ, त्यसैले गर्दा सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राख्दै यहाँनिर म मुसलेरी टिप्दैछु। एकदमै मिठो कलर रहेछ यहाँनिर बोटमा। एकदमै राम्रो कलर रहेछ यहाँ भित्रभित्र पनि। अझै यहाँभित्र मिठो कलरको रहेछ। म टिप्दिएर हातमा देखाउनेछु हजुरहरूलाई। एउटा पनि दाग लागेको छैन यो टिन्डामा। हेर्नु सक्नुहुन्छ, एउटा चराले पनि ठुँगेको छैन, कालो दाग पनि छैन। एकदम सफा कलर पनि के राम्रो। अहिले चाहिँ म राखेँ। हेलो नमस्ते हजुरहरूलाई। ल आज चाहिँ मुसलेरीको काम छ, यो अचार बनाउने काम छ मेरो। ल मैले चाहिँ धोइकन यसलाई हल्का पखालेर
अब यो एकदमै बेसी पाकेको पनि छ, त्यसले गर्दाखेरि अब हल्का पखाल्नु पर्छ। र म चाहिँ यो चाहिँ आज र भोलि, अब भोलि घाम लाग्छ लाग्दैन सो त्यो मलाई चाहिँ थाहा भएन, र आज चाहिँ एकदमै राम्रो घाम लागेकोले गर्दा यहाँनिर मैले सुकाइराखेको छु। यसलाई दुई फोक्ला बनाएर दुईपट्टि काटेर चिरेर घाममा सुकाउँदा पनि हुन्छ, तर म यो चाहिँ बोइल पनि गर्दिनँ, यतिकै दुई घाम सुकाएर चाहिँ यतिकै अचार लगाउने हो गाइस। अरूहरू कतिजना अब मैले युट्युबमा हेर्दा चाहिँ यसलाई दुई फक्ला बनाएर काटेर चिरेर चाहिँ अचार लगाउँछ, तर म चाहिँ डल्लै डल्लै लगाउने। यो चाहिँ यतिको भएको छ घामले सुकेर। ल साथीभाइहरू, म चाहिँ यो अचारमा लाउनुको लागि तोरी भुट्दैछु, त्यो सेतो तोरी हो, र यसमा यो तोरी भुटिसकेर चाहिँ बादमा यो 6-7 किसिमको मैले यहाँनिर मसलाहरू एड गरेको छु, यसलाई भुटेर फेरि लगाउने, त्यति मात्रै हो। र अलिकति कलर खोर्सानी लगाउँछु बास। अब यो कलर खोर्सानी पनि हल्का लगाइदिन्छु। ल यो चाहिँ मैले तत्ताको तेल है ल त साथीभाइहरू, मेरो यो जुन अचार मुसलेटीको अचार चाहिँ मैले तेल लगाएर मसलाहरू लगाएर चलाइसकेँ, यहाँ रेडी भइसकेँ, खालि बोतलमा हाल्नु मात्रै छ। र म चाहिँ वान नाइट चाहिँ डल्लै छोपेर राख्छु यो निर यो कुकरमा, र बादमा मात्रै यस भाँडामा भोलि हाल्नेछु, पोटलमा चाहिँ भोलि हाल्नेछु। ल हिजोको अचार मैले बनाएको हजुरहरूले अगाडि देखिसक्नुभयो, र आज चाहिँ मैले यहाँनिर बोतल रेडी गरिसकेको छु दुइटा। अब यसमा भरि भयो भने चाहिँ यसमा लगाउँछु, र यहाँ वान नाइट राखेको छु मैले है, वान नाइट राखेको अचार चाहिँ हजुरहरूलाई यहाँ ओपन गरेर देखाउँदैछु। एकदमै मिठो बास्ना आइरहेको छ, लु हेर्नु सक्नुहुन्छ। यो चाहिँ वान नाइट पास राखेको मैले, हजुरहरूले पनि यसरी नै बनाउनुहुन्छ होला है, अब कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो तरिका। र मेरो यो सिम्पल अचार हजुरहरूलाई मैले यो देखाइरहेको छु, र अब चाहिँ म यहाँनिर बोतलमा हाल्ने, र यो चाहिँ 5-6 डेजमा फेरि म खानु सुरु गरिहाल्छु है। यस्तो मिठो बास्ना आइरहेछ कि, यो चाहिँ पास राखेर मात्रै एकैचोटि बोतलमा चाहिँ लाउँदिनँ, वान नाइट राखेर चाहिँ म जहिले पनि अचार बनाउँदाखेरि वान नाइट पास राखेर मात्रै यसमा बोतलमा हाल्नेछु। ल अब चाहिँ म सुरु गरेँ है गाइस। यो बोतलमा त अट्छ कि अट्दैन हौ, काट्यो भने चाहिँ सबै हाल्नेछु। यस्तो दामी भएको छ कि हेर्नु सक्नुहुन्छ हजुरहरू, भित्र किचनमा हालौँ भनेको थिएँ, किचनमा चाहिँ अहिले लाइट छैन, हाम्रो नामसाङमा चाहिँ यति बेसी लाइट जान्छ कि अँधेरो निस्किन्छ भनेर म यहाँनिरमा हेर्दै आउँदैछु। यो चाहिँ ठ्याप्पै भन्छ अरे अट्दैन। भाइहरू यसमा पनि टन्न भयो, भरि भयो, अटेन। ल यसमा पनि भरि भयो। अब अहिले चाहिँ मेरोमा फुट्ने बोतल, यो बोतल छैन, काँचको बोतल छैन कि, प्लास्टिकको बोतलमा लाउनु मन पर्दैन हो सर, र अहिले फिलहाल चाहिँ यो म रबरको बोतलमा हालेर बन्द गरिराख्छु, र फेरि एउटा बोतल चाहिँ खोजिकन, खोजि त के त बजार गएर ल्याएर काँचको बोतलमा हाल्नेछु है। अहिले चाहिँ फिलहाल म यसमा हालेर राख्दैछु, यति उब्रियो। म प्लास्टिकको बोतलमा चाहिँ अचार लाउनु मन पर्दैन, बिग्रिने डर हुन्छ प्रायः जस्तो कि, प्लास्टिकको बोतलमा चाहिँ ढुँडी आउँछ कि, त्यस कारण चाहिँ ल
ल साथी भाइहरू, मेरो अचार चाहिँ रेडी भएर यहाँनिर अगाडि हजुरहरूलाई देखाइसके र सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धन्यवाद। र मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुँदै गरेको साथीहरूले मन पराइदिनु भयो भने सब्सक्राइब पनि गरिदिनुहोला है। र हजुरहरूलाई कस्तो लाग्छ यो अचार बनाएको रेसिपी र हजुरहरूले जस्तो तस्तै कमेन्ट गरिदिनुहोला। र भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन, किनभने भिडियो बनाउनुको लागि चाहिँ हामीलाई धेरै दुःख हुन्छ है, त्यो त सबैलाई थाहा भएको कुरा हो। र अहिले चाहिँ म यहाँ राख्दैछु र नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। र जतिसक्दो मेरो साथीहरूलाई मन पऱ्यो भने मेरो भिडियो सेयर पनि गरिदिनुहोला भन्ने आशा राख्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। बाई बाई। अब नेक्स्ट टाइम चाहिँ फेरि यो अचार खान्छु मुखब्याङमा। तपाईँसँगको लागि बिदा। आवाजको जादु छुट्टै भयो, जो बल्ले पिरातीको कथा लेख्थे भयो।